शून्य समय। नेपालमै बनेको होस् त्यो खतराको घन्टी। केही घटना सामान्य र साना लाग्ने गर्छन् आकारमा, तर तिनीहरूले ल्याउने प्रतिक्रिया र यसको दूरगामी परिणाम घटनाको आकारको तुलनामा धेरै ठुलो हुन सक्छ। सत्ताले नरुचाएको या थिलथिलो भएको प्रतिरोध तथा सामाजिक आन्दोलनले ती प्रतिक्रियामा सहायक क्याटलिस्ट भूमिका खेल्ने गर्छन्। यसले प्रतिरोध तथा जनअसन्तुष्टिलाई व्यापक अभियान या आन्दोलनको स्वरूप दिन सक्छ। नेपालमा अहिलेसम्म भएका विविध परिवर्तनकारी आन्दोलनको मूल प्रकृति र प्रवृत्ति राजनीतिक रहेका छन्। 2007 साल 2036 को विद्यार्थी आन्दोलन, 46 र 62-63 का आन्दोलन राजनीतिक प्रकृतिका भएकाले ती आन्दोलनका नेतृत्वकारी शक्ति र तिनीहरूलाई सहयोग र उनीहरूसँग समन्वय गरेर नेपालमा आफ्नो सकारात्मक तथा प्रभावकारी भूमिका बनाउन भारत अहिलेसम्म सफल हुँदै आएको छ। 2063 को आन्दोलनपछि आन्तरिक मामिलामा अति हस्तक्षेपका कारण भारतले नेपालमा छवि र विश्वसनीयता गुमाएको छ। वास्तवमा प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र, आर्थिक समुन्नति जस्ता नाराले त्यसको पक्षधरका रूपमा देखिएका आन्तरिक र बाह्य शक्तिलाई जनताको नजरमा सधैँ लोकप्रिय बनाउँछन्। अन्त्यमा लुकेको नियत खुल्न थालेपछि उनीहरू नाङ्गिन्छन्। प्रत्यक्ष रूपमा परिवर्तनमा होमिएका र त्यसमा नेतृत्वदायी भूमिका खेल्नेहरूभन्दा बढी राजनीतिक परिवर्तनमा अनुसरणवादी जनसमूहको आकार पहिले दुई समूहभन्दा धेरै ठूलो हुने गर्छ। उनीहरू सडकमा ओर्लिएपछि या पहिला दुई समूहले चर्काएका नारामा उनीहरूले ताली बजाउन थालेपछि आन्दोलन निर्दिष्ट टुङ्गोमा पुग्ने गर्छन्। जनताको आवश्यकता, उनीहरूको समयानुकूल परिवर्तनको चाहना, राष्ट्रिय परिवेश तथा सार्वभौम विशिष्टताबारे ज्ञान नभएका ती विषयमाथि सम्झौता गरेर पनि सत्ताकै अभिष्ट पाल्ने नेताहरूले अक्सर विदेशी हस्तक्षेपलाई सहजै स्वीकार गर्ने गर्छन्। त्यहाँ राजनीति र सत्ता सिद्धान्तबाट नभएर एउटा सानो समूहको स्वार्थबाट चल्ने गर्छन्। जनताको सार्वभौम हैसियत ओठे नारामा सीमित हुन जान्छ। 12 बुँदेको मध्यस्थकर्ता भारतले आफ्नो काँधमा बोकेर नेपाली आन्तरिक राजनीतिमा भित्रिएका पश्चिमा र राष्ट्रसङ्घीय शक्तिले सबै परिवर्तन तपाईहरूले ल्याएको भन्दै यहाँको नेताहरूलाई मक्ख पारेर शासन र राजनीतिमा खेल्न सफल हुनुको कारण पनि त्यही हो। राजनीतिक नेतृत्व त बिकेकै छ। अर्कोतिर अन्तर्राष्ट्रिय दाता र अधिकांश आइएनजिओले गैर-दलीय र प्रशासनिक क्षेत्रका नेतृत्वलाई साझेदारीका नाममा आर्थिक रूपमा समुन्नत र सामाजिक हैसियत दिलाएर नेपालमा अर्को वर्चस्वशाली वफादार समूह खडा गरेका छन्। राजनीतिक नेतृत्वले भ्रष्टाचार गरेर तथा राज्यको ढुकुटी लुटेर अनि सामाजिक नेतृत्वले बाह्य कृपामा सहज पैसा कमाएर जनउत्तरदायित्व बिनाको शासन पद्धति र यत्तिकै वफादार विरोध प्रदर्शन स्थापित भएका छन्। त्यसैले अनेक हिसाबले त्रुटिपूर्ण र जनताको अपनत्व बिनाको संविधानलाई उत्कृष्ट घोषणा गरी उनीहरूले आफै पनि एकअर्कालाई सहयोग पुर्याइरहेका छन्। केही दिनअघि एकजना प्रतिष्ठित आमा समूहकी नेताले भनिन्, हामीले गाउँमा उत्पादन हुने रक्सी विरुद्धको आन्दोलन चलाउँदा आएको ठूलो सहयोग राशि अप्रत्यक्ष रूपमा बहुराष्ट्रिय शराब कम्पनीबाट आएको मैले धेरै पछि बुझेँ। शराब बन्दीको सोचस्फूर्त आन्दोलन, त्यो पनि स्थानीय तहमा रक्सी उपभोग गरी पुरुषबाट मारपिट या हिंसामा परेका महिला तथा उनीहरूप्रति समर्थन जनाउने पुरुषहरूबाट सञ्चालित प्रतिरोध या अभियान स्वाभाविक रूपमा सामाजिक चेतनाको प्रतिफल हो। तर त्यो आन्दोलन आफ्नो मूल ध्येय र आङ्गिक स्वार्थबाट कसरी विस्थापित या अपहरित हुन पुग्दो रहेछ? अर्को ठूलो स्वार्थ घुस्दा त्यो अभियानकर्ता समूह र नेतृत्वले सोच्नुपर्ने विषय हो। यो राजनीतिक आन्दोलनको हकमा पनि लागू हुनुपर्ने विषय हो। 2062-63 को आन्दोलन सुरुमा उठान भए जसरी नेपालका लागि नेपालीद्वारा र नेपालीहरूको भएको भए या त्यो रूपमै नेपालीहरू अर्थात् राजा ज्ञानेन्द्र र 7 नेपाली राजनीतिक दल अनि माओवादीबीच सहमतिमा मुलुकभित्र टुङ्गिएको भए, नेपाली आन्तरिक राजनीतिमा 12 बुँदे मार्फत भारतको हैकम स्वीकार्न हाम्रा दलहरू हिचकिचाएको भए अनि वैशाख 11, 2063 मा राजा र दलहरू बीचको सहमतिमा दुई पक्ष अनि राजाले बिउताएको प्रतिनिधि सभा अडेको भए आज मुलुकको सार्वभौम हैसियत तथा अस्तित्व यति डगमगाएको हुने थिएन।
आज मुलुकमा सत्ताको नेतृत्व गर्ने हिजोको क्रान्तिकारीहरू प्रयोग भएका थिए विदेशीको आदेशमा राजा ज्ञानेन्द्रसँगको सहमतिलाई नमान्न। के ती शक्ति नेपालको सार्वभौम हैसियतको पक्षधर छन् भनेर मान्ने कुनै आधार छ त अहिले? नेपाली काङ्ग्रेस र त्यसको नेतृत्व स्वार्थको अन्धोपनमा आफूले राष्ट्रप्रति गरेको गद्दारीका लागि आफ्नै समीक्षा गर्ने अवस्थामा छ त? पक्कै छैन, किनकि उसको इतिहास धुमिल भएको छ, उसको आत्मा र विवेक मरेको छ र ऊ बाह्य स्वार्थको गोटी बनिसकेको छ र अहिले ऊ स्वर्णिम र रविको छायाबाट तर्सिने अवस्थामा पुगेको छ। बचाऊ बचाऊ भन्दै उसले कसलाई गुहार्छ नेपालीहरूले बुझेका छन्। माओवादी नेतृत्वको विडम्बना फरक छैन। सुरुमा व्यक्त गरिएको सानो घटनाले जन्माउन सक्ने ठूलो सकारात्मक प्रतिक्रियाको सान्दर्भिकता यहाँ जोडिन्छ। चितवन 2, तनहुँ 1 र बारा 2मा सम्पन्न उपनिर्वाचनमा पहिला 2मा राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने र स्वर्णिम वाग्ले तथा तेस्रोमा जनता समाजवादीका उपेन्द्र यादव विजयी भएका छन्। रासोपा कुन हदसम्म वैकल्पिक शक्ति हो र कुन हदसम्म सत्तामुखी या यो व्यवस्था र व्यवस्थापनभित्रको सहयोगी पार्टी अझै हेर्न बाँकी छ। तर उपेन्द्र यादव यो व्यवस्थाका त्यस्ता मुखिया हुन् जसले जे जसरी पनि आफ्ना लागि माग्न र लिन सक्छन् अनि त्यसलाई लत्याउँदै आफू उपेक्षित भएको न्यारेटिभ पनि सिर्जना गर्न सक्छन्। रासोपा जनताले जन्माएको दल बनिसकेको छैन। ऊ प्रविधि र जनआक्रोशको बाइ प्रोडक्ट हो हालका लागि। जनतासँग भावनात्मक र विश्वासको सम्बन्ध स्थापित गरेपछि मात्र उसले स्थायी तथा स्पष्ट राजनीतिक शक्तिको हैसियत कमाउनेछ। त्यसका लागि संसद र मुलुकमा उसले कसरी आफूलाई प्रस्तुत गर्छ त्यो प्रतीक्षाको विषय हो अझै पनि। हो, यो दलसँग उपेन्द्र यादवको जसपा या भारतको कृपा प्राप्त माओवादी या 12 बुँदेका हस्ताक्षरकर्ता एमाले या 2063 यता माओवादीको बी टिम बनेको नेपाली काङ्ग्रेससँग जस्तो बाह्य अभिभावकत्व या संरक्षण छैन। तर उसले लेफ्ट लिबरल या लिबरल डेमोक्रेटको आवरणमा जटिल र संवेदनशील सामरिक यथार्थलाई अवस्थितिको नेपालमा बाह्य हस्तक्षेपका मान्यतालाई पूर्ण रूपमा अस्वीकार गर्छ या नेपालका विशिष्ट ऐतिहासिक अनि राजनीतिक विकासका क्रममा त्यसको स्वतन्त्र तथा सार्वभौम हैसियतका पक्षमा पृथ्वीनारायण शाह, महेन्द्र, वीरेन्द्र तथा ज्ञानेन्द्रसँग 2007 साल यताका राजनीतिक शक्ति र दलहरूले अनुमोदन गरेका तथा दूरदर्शी कदमबाट उचित पाठ लिँदै त्यसलाई अगाडि बढाउँछ हेर्न बाँकी छ। हिजो माओवादी द्वन्द्व समाप्त गरी शान्ति प्रक्रिया अगाडि बढाउने बहानाबाट नेपालको राजनीतिक एजेन्डा निर्धारित गर्ने भारत र पश्चिमा शक्ति अनि यता राष्ट्रसङ्घ र पश्चिमाहरूको स्वार्थमा रणनीतिक राज्यविहीनको सङ्ख्या बढाई बाहिरी शक्तिको चलखेल बढाउने खेलसँगै कसरी नागरिकता लगायत विषयमा आन्तरिक बहस र सहमति बिनै कानुन पारित गर्ने प्रपञ्चमा रासोपाले कस्तो अडान लेला त्यसले धेरै कुरा स्पष्ट हुनेछ। अर्कोतिर राष्ट्रिय प्रजातन्त्र पार्टीका एजेन्डा निश्चित छन्, तर नेतृत्वले दूरदर्शी क्षमता प्रदर्शन गर्न सकेको छैन। हालैको उपनिर्वाचनमा आफ्ना उम्मेदवार खडा गर्नुको सट्टा रासोपालाई समर्थन नगर्नुले उसको त्यो कमजोरी देखिन्छ। स्थापित दलहरूले आफ्नो सत्ता र दलीय स्वार्थका लागि विदेशी शक्ति समक्ष जस्तो खाले पनि समर्पण गर्ने परम्परालाई चुनौती दिने क्रममा राप्रपाले एउटा साङ्केतिक अडान नलिनुले उसको प्रतिबद्धता अविश्वसनीय बन्न सक्छ। यस अर्थमा राष्ट्रिय स्वतन्त्र पार्टीले उपनिर्वाचनमा 3 मध्ये 2 स्थान हासिल गर्नुको सान्दर्भिकता स्थापित गर्नुपर्ने उसको चुनौती अब सुरु भएको छ। ऊ 12 बुँदेकै एक भाइ हो या फरक? पहिलो परीक्षण अब हुनेछ। यो सरकारले फेरि संसदमा विश्वासको मत लिनु पर्ला या नपर्ला? प्रधानमन्त्री पुष्पकमल दाहाल भारत यात्रामा राजकीय हैसियतमा जान पाउलान् कि नपाउलान्? यो जनताका लागि असान्दर्भिक विषय हो। नेपालको प्रधानमन्त्रीहरू नेपाली जस्ता देखिन नसक्नु नेपालीहरूका लागि विडम्बना हो। अहिले काठमाडौँ उपत्यकाका सर्वाधिक प्रदूषित क्षेत्रमा पर्छ मन्त्री आवास निर्मित बैंसेपाटी नक्खु महालक्ष्मी स्थान क्षेत्र। सडकमा भेटिने एक स्थानीयले व्यङ्ग्यको साथ मलाई भने, तपाईँ त पत्रकार,
प्रधानमन्त्रीज्यूलाई भारत जानबाट रोकेर नखु कोरिडोरमै एउटा मन्त्री परिषदको बैठक गराउन सकिन्न? राति हामीले भोगेको समानान्तर धुलाम्मे इकोसिस्टम मुनि सगरमाथामा मन्त्री परिषद बैठक त गरेकै हुन्। हामी यहाँका बासिन्दासँगै मन्त्रीहरूले पनि धुलो चाखेमा हामी जनता खुसी हुने थियौँ। यो निर्माणको भ्रष्टाचारसँग के सम्बन्ध छ? अनि जनस्वास्थ्यप्रति सरकारको संवेदनहीन उदासीनताको कारण के? यहाँ डिजेलको धुवाँ र धुलो उडाउँदै रातभरि 300 टिपर गुड्ने गर्छन्। डाक्टर तोसीमा कार्की पूर्व स्वास्थ्य राज्य मन्त्रीको यो चुनावी क्षेत्रमा। यसमा कति निर्माण र कति भ्रष्टाचार छ? गिट्टी ढुङ्गाको उत्खनन र व्यापार धन्दा कति वैध छ र कति अवैध? अनि त्यो व्यापारको नाफाको हकदार को, कुन दल र नेता? यो विषय सायदै नेपालको संसदमा बहस होला। तर स्थानीय जनता प्रधानमन्त्री र उनका मन्त्रीहरूसँगै बसेर धुलो खान चाहन्छन्। नेपालमा यस्ता प्रदूषित समानान्तर आकाश कति छन्? राजनीति सङ्घाल्नुका साथै जनचेतनाको उर्लँदो लहरलाई साम्य पार्न सरकार र सत्ताको मातको 12 भाइ दल अघि बढेन भने आक्रोशित जनताले व्यवस्था र संविधान फाल्ने अभियानको आगोमा घिउ हाल्नेछन्। जनप्रतिनिधि तोसीमा कार्की या फरक रूपमा उदाएको भनिएको उनको दल रासोपाले त्यो धुले भोजको आयोजना गर्न सक्ला? त्यस क्षेत्रका कति व्यक्ति निमोनिया, ब्रोङ्काइटिस, अनिदो र श्वास प्रश्वास सम्बन्धी व्यथाबाट ग्रस्त छन् र कतिको अकाल मृत्यु भएको छ? त्यसको तथ्याङ्क सरकारले सहजै प्राप्त गर्न सक्छ। तर पक्कै पनि त्यसका वरिपरि निजी र लाभमुखी अस्पतालका व्यापार फस्टाउँदो छ। प्रधानमन्त्री दाहालको भारत यात्रा हालका लागि सम्भव देखिँदैन। अर्थात् दिल्लीले उनलाई निम्त्याउन आवश्यकता सायद नदेख्ला अब। तर के नेपालमा उनले आफ्नो उपस्थितिलाई कुनै रूपमा मुलुक र जनताको समस्या समाधान र राष्ट्रिय स्वार्थसँग जोड्न सार्वभौम सत्ताको पक्षमा गहन बुझाइ र आफ्ना त्रुटिहरूको समीक्षामा लगाउलान्? त्यस अर्थमा उपनिर्वाचन पछिको राजनीति नेपाली काङ्ग्रेस, माओवादी, एमाले र ती 12 बुँदेका 12 भाइका लागि खतराको घण्टी साबित हुनेछ। त्यो खतराको घण्टी नेपालमा बनेको होस्, बस यति। महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी।